ब्यास गाउँपालिका एक छाङ्ग्रु र तिङ्कर गाउँमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 100 क्विन्टल चामल पठाएको छ। माउन्टेन हेलिकप्टरले आज दिउँसोसम्म 170 क्विन्टल चामल ब्यासको छाङ्ग्रुमा ढुवानी गरिसकेको छ। सोमबारसम्म दुवै गाउँमा चामल पुर्याइसक्ने लक्ष्य भए पनि मौसमी प्रतिकूलताले हेलिकप्टर मार्फत चामल ढुवानीमा ढिलाइ भएको माउन्टेन हेलिकप्टरका प्रतिनिधि सञ्जीव भण्डारीले बताउनुभयो। सुर्खेतबाट गत बिहिबार र शुक्रबार स्थलमार्गबाट दार्चुला सदरमुकाम खलङ्गासम्म ढुवानी गरिएको 200 क्विन्टल चामललाई आइतबारदेखि हेलिकप्टर मार्फत ब्याससम्म ढुवानी भइरहेको छ। बिहिबारसम्म 17,040 केजी अर्थात् 170 क्विन्टल बढी चामल छाङ्ग्रु पुर्याइएको छ। बिहिबार दिनभरि 5 वटा उडान भरिएको माउन्टेन हेलिकप्टरका प्रतिनिधि सञ्जीव भण्डारीले बताउनुभयो। मौसम अनुकूल भए बाँकी 2,960 किलोग्राम चामल समेत ब्यासमा भोलिसम्म ढुवानी गरिने उहाँको भनाइ छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको मकवानपुर ब्रान्डको मोटो चामल ढुवानीमा सरकारले अनुदान उपलब्ध गराएको छ। ढुवानी अनुदानपछि ब्यासका बासिन्दाले प्रति किलोग्राम 51 रुपियाँमा चामल खरिद गर्न पाउने कम्पनीका सुर्खेत स्थित प्रादेशिक प्रमुख भीमबहादुर थापाले बताउनुभयो। कम्पनीले 30 किलोग्रामका कट्टामा चामल उपलब्ध गराएको छ। गाउँपालिकाको व्यवस्थापनमा चामल बिक्री वितरण गरिने कम्पनीले जनाएको छ। लकडाउन र सीमाबन्धका कारण ब्यासमा खाद्यान्न अभाव भएपछि प्रतिनिधि सभा सदस्य गणेश ठगुन्नाको पहलमा ढुवानी अनुदानमा चामल आपूर्ति भइरहेको हो। दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल र जिल्ला प्रहरी प्रमुख डिएसपी पदमबहादुर विष्टले ब्यास गाउँपालिका क्षेत्रको निरीक्षण भ्रमण गर्नुभएको छ। माउन्टेन हेलिकप्टर प्रणालीको हेलिकप्टर मार्फत सिडिओ र डिएसपी मंगलबार अपरान्ह ब्यास गाउँपालिकाको वडा नम्बर 1 छाङ्ग्रु पुगेर बिहिबार फर्किएको दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेक्सिया कुवरले बताउनुभयो। ब्यास जोड्ने पैदल मार्ग अवरुद्ध भएको बेला माउन्टेन हेलिकप्टरले छाङ्ग्रु र तिङ्करमा चामल ढुवानी गरिरहेको छ। ब्यास गाउँपालिकाको वडा नम्बर 2 घाँटी बगर क्षेत्रमा नेपाली सेनाको टोलीले पैदल बाटो निर्माण गरिरहेको छ। खलङ्गाबाट 28 कोस दूरीमा रहेको ब्यासमा पछिल्लो समय सरकारी अधिकारीहरूको भ्रमण बढिरहेको छ। वैशाख 31 गते मात्रै छाङ्ग्रुमा सशस्त्र प्रहरीको बिओपी स्थापना गरिएको छ। असार 3 गते नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरीका आइजिपी शैलेन्द्र खनालले ब्यास क्षेत्रको निरीक्षण भ्रमण गर्नुभएको थियो। असार 21 गते परराष्ट्र मन्त्रालयका सहसचिव नेतृत्वको निरीक्षण टोली पनि ब्यासको छाङ्ग्रु पुगेको थियो। सिडिओ र डिएसपीको टोलीले ब्यास क्षेत्रको शान्ति सुरक्षा र वस्तुस्थितिबारे अनुगमन गरेको जनाइएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हालेपछि सिडिओ शरद कुमार पोखरेलले पहिलो पटक ब्यास क्षेत्र भ्रमण गर्नुभएको हो। ब्यास पुगेका सिडिओको टोलीले हिजो र अस्ति छाङ्ग्रु क्षेत्रको भ्रमण गर्नुभएको थियो। छाङ्ग्रु गाउँका स्थानीयवासीसँग भेटघाट र छलफल गरिएको छ। छाङ्ग्रुको गागामा रहेको सशस्त्र प्रहरीको बिओपी र नीतिकुण्डामा रहेको प्रहरी चौकीको पनि निरीक्षण गरिएको दार्चुला प्रहरीले जनाएको छ।